लिफ्ट बिग्रियो भने यसरी 4-4 मन्जिल माथि चढेर पेपर बाँड्न पर्छ। हेलो गाइज, आई एम सुमन भण्डारी। वेलकम टु माई न्यू भिडियो एन्ड च्यालेन्जको डे 41। यो मेट्रो हिँड्ने बाटो बन्न लागेको नै 1-1.5 वर्ष भइसक्यो, तर अहिलेसम्म केही काम नै भएको छैन। म चाहिँ पेपर बाँडेर आएर रेस्ट गरिरहेको थिएँ, अनि त्यत्तिकैमा हाम्रो खाना पाकिसक्यो। हामीले सिधा खाना सन्डे स्पेसल चाहिँ मोमो मासु थियो। मोमो चाहिँ हामीले पहिल्यै खाइसकेको थियौँ, अनि त्यो एक पिस बजिरहेको थियो, अनि त्यही राखिरहेको थियौँ। त्यही खायौँ खानासँग। दिउँसो भइसकेको थियो, कति सुत्नु भनेर नुहाइधुवाइ गरेँ, अनि नुहाइधुवाइ गरेर म घुम्न चल्दिएँ साथीको उतातिर। यताउता घुम्दा कोही नै नपाएँ भने अनि म एक्लै साइकलमा भौताडिएँ, एक्लै घुमेँ। चेन्नईको यस्तो गर्मीमा मैले हाफ टी सर्ट लगाएर घुमिरहेको छु। मेरो हात यति कालो भइसकेको थियो नि एक दिन। म चाहिँ रुममा फर्किँदाखेरि यो सिल्तो बाटो फर्केँ। मेन रोडमा चाहिँ लास्ट गर्मी हुन्छ, यो गल्लीदेखि अलि सिल्तो हुन्छ क्या। अनि साँझ पनि परिसकेको थियो, काम जाने बेला नि भइसकेको थियो, नाइट ड्युटी। सो भाउजूले नास्ता बनाउनु भएको थियो, अनि नास्ता खाएर हामी चल्दियौँ कामतिर। अब टी सर्ट चेन्ज गरेँ मैले, अब कहाँ हाफ बनियान लगाएर जानु भन काममा। त्यही भएर टी सर्ट लगाएर जाँदैछु। चेन्नईकै जर्सी हो यो, कालो न कालो देखेछु है म। अनि म गएँ नाइट ड्युटीतिर। नाइट ड्युटीबाट आज मैले त्यो साउको घरमा जानु थियो गाडी धुन। 3 दिन धोएन नि त मैले, बाहिर गएको थियो। अनि त्यही भएर भोलि मन्डे काममा जाने भनेर, अनि सन्डे साँझ चाहिँ गाडी धोइदिनु भन्नु भएको थियो। अनि म गएँ सिधा गाडी धुन। यसरी गाडी चलाउँछन् नि यिनीहरू, के भन्नु, अहिले त हन्नै ठोकिएँ। एक चुट्कीमै मैले यस्तोलाई यस्तो बनाइदिएँ धोएर। चुट्कीमै यसरी काम हुने भए त यति पसिना हुनु पर्थेन होला है मलाई। थ्याङ्क्स फर वाचिङ गाइज। माया छ सबैजनालाई। लास्टसम्म पुग्नुभयो भने सब्सक्राइब पनि गरिदिनु ल।